स्वागत छ साथीहरु नेपाली ज्ञान च्यानलमा। म सुनिल। आजको श्रृंखलामा मैले तपाईहरुलाई सब्स्क्राइब हाइड गर्नुको कारण के हो, सब्स्क्राइब जुन लुकाउनुको कारण के हो, यसको फाइदाहरु के छ, आजको श्रृंखलामा म तपाईहरुलाई छोटो रूपमा दिनेछु। आजको श्रृंखला सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ भने च्यानल सब्स्क्राइब गर्नुस् र अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुस् र बेल आइकन प्रेस गर्नुस्, किनकि हाम्रो टेक सम्बन्धी, युट्युब सम्बन्धी टिप्सहरु, नयाँ भिडियोहरुको सूचना तपाईहरुको सामु आओस् भन्ने म चाहन्छु भन्दै आजको श्रृंखलालाई म अगाडि बढाउन चाहन्छु। साथीहरु, यहाँनिर एउटा सब्स्क्राइब हाइड गर्नुको, सब्स्क्राइब लुकाउनुको एउटा रिजन छ जो प्राय जसो युट्युबरहरुले गर्ने गर्दछन् र यसको फाइदा चाहिँ विशेष गरी के छ भने त्यो पनि म बताउँछु। सर्वप्रथम सब्स्क्राइब हाइड गर्ने कसरी, त्यो चाहिँ म आफ्नो कम्प्युटरको स्क्रिन मार्फत तपाईलाई देखाउने छु। साथीहरु, यहाँनिर आफ्नो युट्युब अकाउन्टमा आइसकेको छु। तपाईहरु मोबाइलबाट गर्दै हुनुहुन्छ भने डेस्कटप मोडमा गएर गर्नु होला। युट्युब एपमा यो सुविधा छैन। सो डेस्कटप मोडमा गइसकेपछि तपाईले आफ्नो च्यानलमा आउनु पर्नेछ। आइसकेपछि यहाँनिर आफ्नो युट्युब स्टुडियोमा जानु पर्नेछ अथवा यहाँबाट जान सक्नुहुन्छ। युट्युब स्टुडियोमा गइसकेपछि तपाईको सामु युट्युब स्टुडियो खुल्छ। युट्युब स्टुडियो खुलिसकेपछि यहाँनिर सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँनिर च्यानल रहेको छ, यो च्यानलमा क्लिक गर्नु होला। च्यानलमा क्लिक गरिसकेपछि तपाईको सामु यहाँनिर एडभान्स सेटिङ भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर यसमा क्लिक गर्नु होला। एडभान्स सेटिङमा क्लिक गरिसकेपछि तपाईको सामु यहाँनिर देख्न सक्नुहुन्छ सब्स्क्राइबर काउन्ट भन्ने अप्सन छ। यसमा टिक लागेको छ, तपाईको च्यानलमा हेर्नु होला। सो यो टिकलाई हटाइदिनु होला। हटाइदिसकेपछि यहाँनिर सेभ अप्सन छ, सेभ अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको सब्स्क्राइबर लुक्छ, हाइड हुन्छ। यहाँनिर मैले आफ्नो सब्स्क्राइबर हाइड गर्ने छैन, किनकि मेरो चाहिँ सब्स्क्राइबर पुगेको छ, 1K क्रस गरिसकेको छ। त्यसैले मैले यसलाई शो गरिदिन्छु र सेभ गरिदिन्छु। सो यसरी सब्स्क्राइब लुकाउन सकिन्छ। साथीहरु, हेर्नुभयो सब्स्क्राइब हाइड गर्ने तरिका र भिडियो मन परेमा लाइक गर्नुस् र अब बताउने छु सब्स्क्राइब हाइड गर्नुको फाइदाहरु। सब्स्क्राइब हाइड गर्दाखेरि तपाईको च्यानलमा जो नयाँ भिजिटर्स हुनुहुन्छ, नयाँ भ्युअर्स हुनुहुन्छ, उहाँलाई लाग्न सक्छ ल अब यसमा यो च्यानल अलिकति प्रोफेसनल छ है, प्रोफेसनल छ, यसले सायद सब्स्क्राइब बढी छ भन्ने लाग्छ र त्यही भएर मान्छेले च्यानल सब्स्क्राइब गरिदिन्छन्। सो तपाईको च्यानलमा पहिलोचोटि जो भिजिटर्स हुनुहुन्छ, जो भ्युअर्स हुनुहुन्छ, उहाँहरूलाई लाग्न सक्छ तपाईको च्यानल एकदम प्रोफेसनल हो, प्रोफेसनल लुक्स छ, एकदम ठुलो च्यानल छ। सब्स्क्राइब हाइड गर्नुको पछाडि सब्स्क्राइबरहरू धेरै हुन सक्छन् भन्ने जुन भिजिटर्स हुनुहुन्छ उहाँलाई लाग्न सक्छ। त्यसैले आफ्नो भिडियो कन्टेन्टबाट राम्रो प्रभाव दिनुभयो भने तपाईको च्यानलमा सब्स्क्राइब छिटै गेन हुन्छ र सब्स्क्राइब सो गर्दाखेरि 1000 भन्दा मुनि सब्स्क्राइब भएको च्यानललाई अलिकति सब्स्क्राइब गर्न मान्छेले झन्झट पनि मान्दछ सायद, मलाई लाग्छ। यो मेरो पोइन्ट अफ भ्यू हो। सो सब्स्क्राइब हाइड गर्दाखेरि मेन फाइदा चाहिँ, एकदम मुख्य फाइदा चाहिँ यही छ कि तपाईको च्यानल प्रोफेसनल देखिन्छ र सब्स्क्राइब बढ्नमा बेर गर्दैन, ढिला गर्दैन। सो तपाईको च्यानलमा सब्स्क्राइब पाउनको लागि मेन त तपाईले आफ्नो कन्टेन्ट, आफ्नो प्रस्तुति राम्रो दिनुपर्ने छ। सहयोगी, शैक्षिक अथवा मनोरञ्जनात्मक कुन छ तपाईको च्यानल, त्यही अनुसारको आफ्नो बेस्ट कन्टेन्ट दिनुपर्ने छ, जुन कन्टेन्ट भ्युअर्सलाई, अडियन्सलाई मन परोस् र सब्स्क्राइब गर्नलाई बाध्य होस्। सो आजको यो मेन थिम यही नै हो कि सब्स्क्राइब हाइड गर्दाखेरि के फाइदा हुन्छ भन्ने मैले तपाईलाई बताइसकेँ। सो आजको श्रृंखला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझावको म अपेक्षा गर्दछु। आजको श्रृंखला अहिलेसम्म हेर्नुभएको छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला र भेटौँला यस्तै काम लाग्ने नयाँ युट्युब टिप्स, टेक्निकल टिप्स सम्बन्धी नेक्स्ट एपिसोडमा भन्दै आजको श्रृंखलाबाट म छुट्टिन्छु। नमस्कार, फेरि भेटौँला।